डफली वाले डफली वाले डफली बजा मेरी घुंगरू तेरी थम थम से मेरे डम डम से क्या रंग छानी लगाई है रे ओ पानी कसरी भो तू बिन तेरे मे बिन तेरे त्यार कोही हालेको छैन डफली वाले डफली बजा यसले अलि भोडिँदैन यो त्यो खाली भएको डफली बजा मेरी घुङ्गुरु बोलाता है मैना चुङ टु नाच कसले फाङ्गो टाक्रा हो हामी नङ्गा कसले भोरिँदैन होइन यसलाई अब फाटेको जामा सिलाइदिनु आमा मानेन ए पगला हे सम्झाने सम्झेन टुरु टुटु टुरु टुटु टुरु टुटु टुरु दिल दिवाना दिल सजिना के मानेना ए पगला हे समझाने से समझेना इसी डोले इस उसने बोले मैं तो मांगूं साजन हो मैं तो मांगूं साजन दिल दीवाना फाटे को जामा सिलाई दिनु आमा माने ना ए पगला है समझाने से समझे ना अन्जुरु लामो छ नि त टुरु टुटु टुरु टुटु भन्छ अनि परदेशी अब परदेशी ए परदे एकटा पुकुटिराखेर त यहाँ परदेशी जाना नहीं मुझे छोरो कार मुझे छोरो कार भन्छ होइन अनि मनोचारी मनोचारी उडो मनोचारी उडो बनाई छोडेर लैलाई बनाई छोडेर त्यो मनोचारी उड्छ नि पिलिक पलाक पिलिक पलाक गरेर अनि त्यो गीत गाउँछ मनोचारी उडो मनोचारी उडो बनाई छोडेर रुकुच्याउँ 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 बार बार रुकुच्याउँ रुकुच्याउँ भन्छ यसले भन्दैन दाँतोमा ठोक अब अर्को अर्को अब अर्को अब हिन्दी हम्दोनु हम्दोनु साथी रहे जनम जनम किसी काम काम कापुची कापुची काम काम हम्दोनु साथी रहे जनम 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 जनमबाट साथी रहे भन्छ अब साथी अनि हेलो मिले जो कडी कडी भन्छ मिले जो कडी कडी एकै जम जिरो बनी प्यारो कराङ्गु भरु जिन्दगी त सुधिरहरू मिले जो कडी कडी मिले जो कडी कडी अरे अनि एकै जम जिरा बनी अरे प्यारो कराङ्गु भरु जिन्दगी त सुधिरहरू त्यो पनि गीतै होला नि अब अर्को अर्को ए अर्को गीत अब एउटा अर्कै छ अरू के पो परदेशी अब नि भयो अब कुन पो साथी रे अब कुन पो एउटा गीत अब त्यो हो सबै दाँ झरेकोले गर्दा बिर्स्यो जम्मै बिर्सिँदै लगो कसुमी वादी भाइले कसुमी वादी निभाएंगे हम मिलते रहेंगे जन्म जन्म तू है मेरी जीवन साथी तू है मेरी जीवन साथी कसुमी वादी निभाएंगे हम
मिले तेरा हैंगे जन्म जन्म, तू है मेरी जीवन साथी। त्यसलाई दुईटा भयो। अब नेपाली उनीहरूको नौ अतिराइङ्गे अतिराइङ्गे नेपाली आउनु आते आए नेपाली आउँदैन यो अतिराइङ्गे हो अतिराइङ्गे त हो आतिराहेंगे जाति रहेंगे आतिराहेंगे जाति त्यो पनि अहिले आउँदैन यो अर्को छ यो नेपालीको धारा मात्र आउँछ होला नेपालीको धारा नेपालको धारा टोपी खस्यो हारा बुटी चुलो लाउन साइलो हिँड्नु न घुम्नु सारा नेपालको धारा टोपी खस्यो हारा बुटी चुलो लाउन साइलो हिँड्नु न घुम्नु सारा त्यो एउटा आयो सिरुपाते ढुङ्गा त्यो पनि एउटा गीतै हो सिरुपाते ढुङ्गा फुलैको झुङ्गा प्यारीलाई फुलबारी भन्नु सानीलाई सिरुपाते ढुङ्गा फुलैको झुङ्गा प्यारीलाई फुलबारी भन्नु सानीलाई प्यारीलाई फुलबारी भन्नु सानीलाई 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 भनेको छ सानो गीत गाइरहेको फुलबारी गए फुल टिपी ल्याए खोइ कपाल कोरेको फुलबारी गए फुल टिपी ल्याए खोइ कपाल कोरेको आउ त्यो पानी भर्दाखेरि गीत छ नि त गैला भन्दा सानी कम्बर दुख्ने बानी बसी बसी बरौँ भने कम्बर दुख्ने बानी मै छोरी सुन्दारी कसरी भरौँ पानी बसी बसी भरौँ भने कम्बर दुख्ने बानी उठी उठी बरौँ भने कम्बर दुख्ने बानी अहिले यसो यसो गर्छ अनि हात खुट्टा खुम्दै खुम्दै गीत गाउँछ नि केटीहरू पानी भर्दा कम्बर दुख्छ अरे नि सानो गाग्रीहरू मस्काउँछ त्यो कागती स्टिलको झुसाहरू बालुहरू खरानीहरू डल्छ यसो गीत गाउँदै डल्छ अनि दुई पखाली गरौँ अनि स्कुल गयो अनि औँसी पारो गाई तिहारो बरारी कुरारी राखन गुनिम चोलो माँगन अब हिन्दी गाउनु लक्ष्मी पूजा भैलो भैलो गर्छ अब हिन्दी गाउनु अब भैलो नै आउँछ हिन्दी गाउनु हिन्दी गाउनु कुन साथिया साथी रे कुन ढाड दुख्दाखेरि त नि स्वरै आउँदैन त्यो स्वर सुकी जान्छ नि यो छैन नि जति पनि स्वर नसुक्ने उकाल्दै थाल्ले उकाल्दै थाले नि ए भएन यी एउटा त एउटा हिन्दी गाउनु नि अब एउटा गर्नु है हिन्दी गाउनु नि एउटा ल अब लास्ट एउटा गाउनु अनि ल एउटा छ एउटा रहेछ यो त कुनाको मात्रै नि हिन्दी गाउनु जुनै भयो ए हिन्दी त हिन्दी र मिचीको दाना दानाको उपर गाना लड्का नाचियो लड्की दिवाना लडा केटालाई लड्का भन्छ नि त लड्की नाचियो लड्का दिवाना अनि सुल्तना सुल्तना मेरे जीवन अन्दाजस्ताना टोली हिन्दी नै हो अनि कभी कभी मेरे दिल में यो कभी कभी त कभी कभी मेरे दिल में ख्याल आता है तूने बना गया सितारों में बसी रहेगी कभी कभी मेरे दिल में ख्याल आता है पहिला म 16-17 वर्षमा गीत गाएको त्यहाँबाट त डान्स झरिगयो नि